साहित्यकार बेमेरी तिवारी बेमेरी तिवारी नेपाली साहित्य जगतका अमूल्य रत्न हुन्। उनले नेपाली साहित्यमा कविता कथा नाटक एकाङ्की उपन्यास जस्ता विधामा सक्रिय रूपमा कलम चलाएका छन्। उनले नेपाली साहित्यिक क्षेत्रलाई आफ्ना कृतिहरूको माध्यमबाट समृद्ध तुल्याएका छन्। यस्ता महान व्यक्तिको जन्म विक्रम सम्वत 1968 फागुन 30 गतेका दिन काठमाडौँको डिग्री बजारमा भएको थियो। उनी माता नन्दकुमारी र पिता लालनिधि तिवारीको सूत्रको रूपमा जन्मेका थिए। बेमेरी तिवारीको बाल्यकाल राम्रैसँग बित्यो। उनी सानैदेखि तीक्ष्ण बुद्धिका थिए। पढाइमा सानैदेखि तिजिका रहेका उनले आइएसम्मको अध्ययन पुरा गरेका छन्। त्यसभन्दा माथि उनले आफ्नो पढाइलाई अगाडि बढाउन असमर्थ भए। तिवारी बाल्य अवस्थादेखि नै साहित्य रचनातर्फ रुचि राख्थे। त्यही रुचिलाई अँगाल्दै उनले विक्रम सम्वत 1991 कविता रायो शीर्षकको कविता प्रकाशन गरेर आफ्नो साहित्यिक यात्रा प्रारम्भ गरेका थिए। त्यसपछि उनी निरन्तर साहित्यिक साधनातर्फ अघि बढे। उनले सहनशील सुशीला 1995, काशीवास 1998, पुतली 1999, किसान 2003, नौनिका राम 2004, आदर्श जीवन 2008, विवाह 2010, सत्य हरिश्चन्द्र 2013, सिद्धार्थ गौतम 2013, मकर 2014, शिलान्यास 2023, चौतारा लक्ष्मीनारायण 2024, माटोको माया 2027, महाराज भूपतिन्द्र 2028, आत्महत्या 2033 आदि नाटकहरू प्रकाशित गरे। उनका नाटकहरूमा सुखान्त र दुखान्त दुवै मिश्रित भावना छन्। उनी प्रतिभाशाली व्यक्तित्वका धनी थिए। उनका 5 ऐतिहासिक एकाङ्की 2008 सालमा प्रकाशित भएको थियो। त्यस्तै एकाङ्की बल्लभ 2011, एकाङ्की कले 2021, इन्द्रधनुष 2027 उनका उत्कृष्ट एकाङ्कीहरू हुन्। उनले खण्ड काव्यमा पनि कलम चलाएका थिए। तर्पण 2094, वर्षिक्षा 2012, यशस्वी सब 2013 उनका उल्लेख्य खण्ड काव्य हुन्। त्यति मात्रमा उनी सीमित रहेनन्। उनले इन्साफ 2017 उपन्यास पनि प्रकाशित गरेका छन्। उनको अर्को सफल साहित्यिक क्षेत्र भनेको कविता हो। उनले कविता नन्द 2007, विस्फोट 2018, कविता कञ्ज 2020, शाही दरबार 2025, पत्तिस पुतली 2027, तितौरा मस्यौरा 2026 रोचक उनका रोचकीय स्वादिला कथाहरू हुन्। कविता सङ्ग्रहमा तिवारीका अप्रकाशित कविता 2043 पनि समावेश छ। उनी साहित्यिक क्षेत्रको साहित्यिक क्षेत्रमा मात्र सीमित रहेनन्। उनले विभिन्न संस्थामा सदस्य भएर काम गरे। 2030 सालमा उनले घरेलु इलाम पत्रिकाको सम्पादन गरे। 2004 सालमा उनी नेपाली भाषा अनुवाद परिषदका मास्टर समेत बनेका थिए। त्यस्तै 2013 सालमा नेपाली सांस्कृतिक प्रतिनिधि मण्डलको सदस्य भएर काम गरे। उनी नेपाली भाषा अनुवाद परिषदको अध्यक्ष समेत बने। उनी 2019 सालमा नेपाल प्रश्नका अध्यक्ष भएर काम गरे। उनले विक्रम सम्वत 2020 तिवारी साहित्य समितिको स्थापना गरे। सक्रिय रूपमा काम गरे। उनी 2023 मन्त्रालय रजिस्ट्रार भए। त्यस्तै 2023 नै उनी विकासोन्मुख नेपाली पत्रिकाको प्रधान सम्पादक बनेका थिए। उनी एक बहुप्रतिभाशाली व्यक्तित्व हुन्। बेमेरी तिवारी यथार्थवादी साहित्यकार हुन्। उनले आफ्ना रचनाहरूमा समाजमा यथार्थ कल्पनालाई उजागर गरेका छन्। उनले स्थानीय परिवेशलाई आधार बनाएर साहित्यिक सिर्जना गरेका छन्। आफ्ना रचना मार्फत उनले शोषण, दमन, विकृति र विसङ्गतिको विरोध गरेका छन्। उनी जातीय पहिचानका प्रवक्ता हुन्। उनी मौलिक साहित्यकार पनि हुन्। उनले साहित्यमा सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक समस्यालाई नाटकमा प्रस्तुत गरेका छन्। उनी ऐतिहासिक नाटकका सहस्रष्टा पनि हुन्। आफ्ना रचनामा विशेषत ग्रामीण र मध्यम वर्गीय पात्रलाई आदर्श उन्मुख गराई अर्थोपदेश दिन सक्षम बनाउने साहित्यकार हुन्। उनका कृतिमा भाषिक सरलता भएका कारण उनका कृतिहरू सर्वाधिक रूपमा लोकप्रिय छन्। आफ्नो योगदान र असल कार्यका कारण उनी विभिन्न पुरस्कार र पदकबाट सम्मानित छन्।
साहित्य क्षेत्रमा पुर्याएका योगदानका कारण उनले गोर्खा दक्षिण बाहु 2009, प्रबल गोर्खा दक्षिण बाहु 2021, राज्य विश्व पदक 2013, यसस विश्वका लागि नगद पुरस्कार 2013, त्रिशक्ति पटन 2022, प्रख्यात त्रिशक्ति पटन 2023 जस्ता पुरस्कारबाट सम्मानित भएका थिए। उनले माटोको माया नाटकका लागि नगद पुरस्कार समेत पाएका थिए। त्यस्तै उनलाई जनपद दीर्घ सेवा पट रत्नश्री सुवर्ण पदकबाट पनि सम्मान गरिएको थियो। आज नेपाली साहित्यको श्रेणी दिन लागेका उनले विक्रम शर्मा 2023 जेठ 29 गते वीर अस्पतालमा भौतिक आघात सताका लागि चिन्ने उनी यस अञ्चलबाट अस्ताए पनि उनका कहिले नस्ताउने कृतिहरूले उनलाई सधैँ हामी माझ अमर रहनेछ। उनी सम्पूर्ण नेपाली जगतमा अमर रहनेछन्। उनको जीवनबाट पछिल्लो पुस्ता जो रचनात्मक बन्न औँछी गर्छ उनीहरूले प्रेरणा लिनुपर्छ। राष्ट्रवादी साहित्यकार तिवारीको जीवनीबाट उनीहरूले जीवनमा साधना भनेको के हो, लक्ष्यता भनेको के हो भन्ने जस्ता कुरा सिक्न जरुरी छ। उनी हाम्रा प्रेरणाका स्रोत हुन्। Everyone, I'm Mangesh Sotuju. This is my YouTube channel, it's channel for information and innovation. So like, comment and share. Thanks for watching. Bye! Bye.